नमस्कार सबैजनालाई। आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको फोर्थ सेमको मेकानिक्स अफ स्ट्रक्चरबाट हामी युनिट 5 थ्योरी अफ सिम्पल बेन्डिङको कन्टिन्यू लेक्चर 2 थ्योरी पोर्सन हामी डिस्कस गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। हाम्रो अघिल्लो भिडियो थ्योरी अफ सिम्पल बेन्डिङकै लेक्चर 1 भिडियो हजुरले हेर्नु भएको छैन भने कृपया च्यानल भिजिट गरेर त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। आज हामी लेक्चर 2 मा डेरिभेसन अफ सिम्पल बेन्डिङ डिस्कस गर्न गइरहेका छौँ। यो भनेको इक्जाममा हाम्रो 99% फिक्स क्वेसन हो। थ्योरी अफ सिम्पल बेन्डिङको हाम्रो यो डेरिभेसन चाहिँ गर्ने भनेको सिम्पल बेन्डिङको डेरिभेसन इक्जाममा सोधिरहेको छ। हजुरले क्वेसन ब्याङ्कमा हेर्न सक्नुहुन्छ। क्वेसन ब्याङ्कमा हजुरले हेर्नुभयो भने कमसेकम यो 7-8 पल्ट हाम्रो रिपिटेड क्वेसन पनि हो यो थ्योरी अफ सिम्पल बेन्डिङको डेरिभेसन। अथवा क्वेसन कसरी पनि सोध्न सक्छ भन्दाखेरि डिराइभ यम बाई आई इज इक्वल टु सिग्मा बाई वाई इज इक्वल टु ई बाई आर भनेर पनि इक्जाममा सोध्न सक्छ। जे भनेर सोध्यो पनि हामीले प्रुफ गर्न पनि यही नै हो भनेको यो भनेर क्वेसनले सोध्यो भने पनि प्रुफ गर्न पनि यही नै हो। र क्वेसनले डिराइभ थ्योरी अफ सिम्पल बेन्डिङ अथवा डिराइभ सिम्पल बेन्डिङ इक्वेसन भन्ने पनि हजुरले गर्नुपर्ने यही नै हो, नझिकिनु होला। अब हामीले गर्नुपर्ने के हो भन्दाखेरि एउटा सुरुमा हाम्रो फिगर हुन्छ भनेको एउटा फिगर चाहिँ यहाँ हजुरले हेर्न सक्नुहुन्छ आफ्टर बेन्डिङ र बिफोर बेन्डिङवाला भनेको यो एउटा फिगर हो। माथिको बिफोर बेन्डिङवाला फिगर छ हाम्रो। यो फिगरमा हाम्रो लोड केही अप्लाई गरेको छैन भनेको लोड अप्लाई नगर्दाखेरि हाम्रो बिम यसरी रेस्ट छ भने यसरी हाम्रो रेस्ट गरेको छ बिम भने हामीले सर्टेन लोड अप्लाई गरेपछि हाम्रो बिम चाहिँ हल्का बेन्ड हुन्छ भनेको यति धेरै त बेन्ड हुँदैन तर हल्का बेन्ड हुन्छ। अब यहाँहरू यो बिमको न्युट्रल एक्सिस भनेको जहिले पनि न्युट्रल एक्सिस भनेको हाम्रो बिचमा हुन्छ भने चाहिँ कुनै पनि हाम्रो एउटा रेक्टेङ्गुलर पोर्सन छ भने त्यसको न्युट्रल एक्सिस हाम्रो भनेको हाम्रो यसको डेप्थ डी छ भने यसको न्युट्रल एक्सिस हाम्रो डी बाई टूमा हुन्छ न्युट्रल एक्सिस चाहिँ। भनेपछि यो हाम्रो रेक्टेङ्गुलर बिम छ यसको न्युट्रल एक्सिस यहाँ चाहिँ बिचमा भनेपछि अब यहाँ हाम्रो सानो एउटा स्ट्राइप लिएको छ भनेपछि पिक्युआरएस जुनको चाहिँ हाम्रो थिकनेस चाहिँ वाई छ। अब यहीमा लोड अप्लाई गर्यो, लोड अप्लाई गरेपछि यो बिम बेन्ड भयो, यही पोर्सन यहाँ छ, यही पोर्सन यहाँ छ, बेन भइसकेपछि हाम्रो यहाँ हेरौँ अब यो सीदेखि हाम्रो यो के अरे यो क्यू भनेको न्युट्रल एक्सिससम्मको डिस्टेन्स यहाँ सीदेखि क्यूसम्मको डिस्टेन्स भनेको सरी सीदेखि क्यू ड्यास भन्नु अब क्यू भन्नु पाएन क्यू ड्यास भन्नु पऱ्यो सीदेखि क्यू ड्यासम्मको डिस्टेन्स हाम्रो आर छ र क्यू ड्यासदेखि यस ड्याससम्मको डिस्टेन्स हाम्रो वाई छ भने हाम्रो सीदेखि यस ड्याससम्मको डिस्टेन्स आर माइनस वाई हुन्छ कि हुँदैन भनेपछि यो होल यहाँदेखि यहाँको डिस्टेन्समा यहाँको डिस्टेन्स घटाइसकेपछि हाम्रो यहाँदेखि यो यससम्मको डिस्टेन्स आउँछ यो एरो अझै तलसम्म हुनु पनि हो भनेपछि सीदेखि क्यूसम्मको डिस्टेन्स हाम्रो आर छ अनि यस ड्यासदेखि क्यू ड्याससम्मको डिस्टेन्स हाम्रो वाई छ भने हाम्रो सीदेखि यस ड्याससम्मको डिस्टेन्स हाम्रो आर माइनस वाई हुन्छ। यो फिगरमा क्लियरै छ। अब यहाँहरू वेयर आर इज इक्वल टु रेडियस अफ कर्भेचर यो आर दिएको भनेको हाम्रो रेडियस अफ कर्भेचर हो भनेको बेन्ड भइसकेपछिको हाम्रो रेडियस हो र वाई भनेको डिस्टेन्स अफ लेयर फ्रम न्युट्रल एक्सिस भनेको कुनै पनि एउटा लेयरको त्यो हाम्रो जुन हाम्रो पिक्युआरएस लेयर छ न्युट्रल एक्सिसदेखि त्यो लेयरसम्मको डिस्टेन्स भनेको हाम्रो वाई हो। अब यहाँ हेरौँ भनेको सी क्यु ड्यास भनेको हाम्रो आर छ सी यस ड्यास भनेको हाम्रो आर माइनस वाई छ भने यस ड्यास क्यु भनेको हाम्रो वाई छ भने चाहिँ अब हामीले के लेख्छौँ भन्दाखेरि द फिगर सोज लङ्गिट्युडनल सेक्सन अफ अ बिम बिफोर एन्ड आफ्टर बेन्डिङ अ भेरी सर्ट लेन्थ अफ बिम क्यान बी ट्रेडेड एज अ आर्क अफ सर्कल भनेको सानो भनेको यो हाम्रो एउटा लेन्थ छ भने यसको सानो यसरी आएर यो सानो पोर्सन मात्रै हाम्रो आर्क बन्छ भन्न खोजेको यो फिगरमा देखाउँदाखेरि मात्रै ठुलो आर्क मात्रै बनेको हो तर यत्रो ठुलो आर्क बन्दैन भनेको सानो आर्क मात्रै हाम्रो चाहिँ लोड लगाउँदाखेरि चाहिँ सानो आर्क मात्रै बन्छ भनेको वेयर आउटर रेडियस इज इन टेन्सन भनेको बाहिरको रेडियस हाम्रो टेन्सनमा हुन्छ भने इनर रेडियस इज इन कम्प्रेसन भनेको छ। यदि हजुर थ्योरी लेख्नै पऱ्यो हजुरले सर्ट फर्म भनेको फिगरलाई नै एक्सप्लेन गर्ने हजुरले के छ फिगरमा बिफोर बेन्डिङ आफ्टर बेन्डिङ हो कि नै भनेपछि स्मल आर र टेन्सन कम्प्रेसन यही हजुरले यसलाई ड्राइभ गर्ने हो। अब हामीले सानो यसलाई अब प्रुभ गर्न गइरहेका छौँ यसको अब हाम्रो सुरु हुन्छ हाम्रो डेरिभेसन पोर्सन सुरु हुन्छ। अब डेरिभेसन पोर्सनमा हामी के गर्छौँ भन्दाखेरि सुरुमा कन्सिडरिङ न्युट्रल एक्सिस लेयर भनेको जुन हाम्रो एउटा न्युट्रल एक्सिस लेयरको हाम्रो पिक्यु लेयर छ हो कि न भनेको बिकम्स भनेको पिक्यु त हाम्रो बिफोर बेन्डिङ पिक्यु छ भनेको बेन्डिङ भइसकेपछि पिड्यास क्यु ड्यास हुन्छ आफ्टर बेन्डिङ भनेपछि हेयर पिक्यु डिस्टेन्स बराबर हाम्रो पिड्यास क्यु ड्यास हुन्छ भनेपछि सो हाम्रो त्यही डिस्टेन्स हो नि त पिक्यु र पिड्यास क्यु ड्यास त हाम्रो एउटै डिस्टेन्स हो बिफोर बेन्डिङ र आफ्टर बेन्डिङको हल्का बेन्ड मात्रै त भएको हो नदेखिको डिस्टेन्स हाम्रो ओरिजिनल डिस्टेन्स चाहिँ पिक्यु नै हो भनेपछि अब हेरौँ अब यो फिगर हेरौँ भनेको आरएस भनेको यो बिफोर बेन्डिङको हो भनेपछि अब हेरौँ है अब हामीले आरएस डिस्टेन्स निकाल्नको लागि हामी के गर्छौँ भन्दाखेरि आर इन्टु अल्फा गर्छौँ
भनेपछि यो हजुरले जान्नुपर्ने हो. अप्सनल म्याथ पढ्नुभएको छ भने अप्सनल म्याथमा पनि हजुरले यो यही एउटा यसको फर्मुला पढ्नु पर्थ्यो हजुरले टेनमा. भनेपछि कुनै पनि एउटा हाम्रो यो ट्रेङ्गुलर पोर्सन छ भने हामीलाई यो एबीको डिस्टेन्स हामीलाई चाहिएको छ भने यो एङ्गल ठिटा छ भने हामीलाई कुनै पनि एउटा लेन्थ हाम्रो यल लेन्थ दिएछ भने हामीले एबीको डिस्टेन्स पत्ता लगाउनको लागि हामीले यल ठिटा गर्थ्यौँ. त्यही फर्मुला हो हामीले यहाँ हामीले अहिले अप्लाई गरेको. भनेपछि यो भने चाहिँ आरएसको डिस्टेन्स भनेको हाम्रो आर अल्फा भयो. त्यसै गरी यो त हाम्रो बिफोर बेन्डिङ वाला हो. हाम्रो बेन्डिङ भइसकेपछि हल्का सानो कर बन्यो. कर बन्दाखेरि हाम्रो आर ड्यास यस ड्यास भयो. हामीले आर ड्यास यस ड्यासको डिस्टेन्स निकाल्नको लागि यो हाम्रो अल्फा छ. यो आर माइनस वाई हजुरले फिगर हेर्न सक्नुहुन्छ. मैले आर माइनस वाई नै हुन्छ कि यस भनेको यहाँ हेर्नु भनेको योदेखि यससम्मको यस ड्याससम्मको डिस्टेन्स भनेको हाम्रो आर माइनस वाई नै हो. त्यसै गरी हाम्रो यहाँ हेर्नु होला हजुरले आर माइनस वाई नै छ. अब हामीले यो डिस्टेन्स निकाल्नको लागि आर ड्यास यस ड्यास इज इक्वल टु अल्फा आर माइनस वाई हुन्छ अथवा आर माइनस वाई अल्फा हुन्छ भनेपछि अब हाम्रो चाहिँ अब हाम्रो के लेन्थ चेन्ज भयो हो कि. भनेपछि अब स्ट्रेन्थ भनेको के हो. हाम्रो स्ट्रेन्थको दुइटा फर्मुला हुन्छ भनेको चेन्ज इन लेन्थ अपन ओरिजिनल लेन्थ पनि हामीले गर्न सकिन्छ. अर्को चाहिँ हाम्रो बेन्डिङ स्ट्रेस अपन मोडुलस अफ इलास्टिसिटी पनि गर्न सक्छौँ. सुरुमा हाम्रो अब लेन्थ चेन्ज भयो. लेन्थ चेन्ज भनेको सुरुमा हाम्रो लेन्थ आर अल्फा थियो. आर अल्फाबाट हाम्रो चेन्ज लेन्थ भएर कहाँसम्म आयो यहाँसम्म लेन्थ आयो भने चाहिँ सुरुमा लेन्थ हाम्रो आर अल्फा थियो बिफोर बेन्डिङ. बेन्ड भइसकेपछि हाम्रो लेन्थ चेन्ज भयो यो भयो र हामीसँग ओरिजिनल लेन्थ यही नै हो. भनेपछि आर अल्फा माइनस आर माइनस वाई अल्फा अपन आर अल्फा. भनेपछि आरले अल्फालाई मल्टिप्लाई गर्दाखेरि यो माइनस छ. आर माइनस आर अल्फा यो माइनस माइनस प्लस भयो अनि वाई इन्टु अल्फा वाई अल्फा भयो अपन आर अल्फा सँगै छ. भनेपछि यो माइनस प्लस काटियो अल्फा अल्फा काटियो भनेपछि वाई वाई आर भनेको हाम्रो एउटा इक्वेसन आयो. भनेपछि स्ट्रेन इन आरएस भनेको हाम्रो एउटा इक्वेसन आयो. त्यसै गरी हाम्रो अर्को स्ट्रेनको फर्मुला छ. सिग्मा भनेको स्ट्रेस अपन इलास्टिसिटीको फर्मुला छ. दुइटा फर्मुला यो हेर्न सक्नुहुन्छ हजुरले. यो भनेपछि फ्रम इक्वेसन वान एन्ड टू भनेपछि अब हेर्नु है यो सिग्मा भनेको के हो. बेन्डिङ स्ट्रेस इन आरएस ई भनेको मोडुलस अफ इलास्टिसिटी भने फ्रम इक्वेसन वान एन्ड टू भनेको यो पनि स्ट्रेन हो तलको पनि स्ट्रेन हो नि त. यो इक्वेसन टू पनि स्ट्रेनकै इक्वेसन हो र इक्वेसन वान पनि हाम्रो स्ट्रेनकै इक्वेसन हो नि त. भनेपछि दुइटा स्ट्रेन हो भने दुइटा इक्वेसन स्ट्रेन बराबर हुन्छ. भनेपछि वाई बाई आर इज इक्वल टू सिग्मा बाई ई हुने भयो कि भएन भने तर. भनेपछि दुइटै स्ट्रेन बराबर हो हामीसँग भएको दुइटा स्ट्रेन बराबर छ भनेपछि हाम्रो वाई बाई आर इज इक्वल टू सिग्मा बाई ई हुने भयो. भनेपछि अब फ्रम इक्वेसन वान एन्ड टू भनेको दुइटा इक्वेसन भनेको इक्वेसन वान र इक्वेसन टूबाट हाम्रो वाई बाई आर इजिकल टू सिग्मा बाई ई लेख्न पाइयो कि पाइएन. हुन्छ हेर्नु त वाई बाई आर इजिकल टू सिग्मा बाई ई लेख्न पाइयो कि पाइएन अथवा सिग्मा बाई ई इजिकल टू हेर्नु है सिग्मा बाई वाई यो यसलाई क्रस मल्टिप्लाई गर्ने भने हेर्नु है ल सिग्मा आर इजिकल टू वाई ई हुन्थ्यो सिग्मा बाई वाई इजिकल टू ई बाई आर यसरी हाम्रो ई बाई आर आएको यहाँसम्म यो क्वेसन ठिक छ है. अब यहाँबाट हामीले सिग्माको भ्यालु निकालौँ है. सिग्माको हामीले गरे यति हुन्छ तलको यति पर्सेन्ट हजुरले नलेखे नै हुन्छ केही फरक पर्दैन र तर लेख्नुभयो भने कमसेकम कपी चेकहरूले बुझेको रहेछ भन्ने कुरो बुझ्छ हजुरले. यति नलेखे नै हुने केही होइन फरक पर्दैन है त. भनेपछि अब हाम्रो यहाँबाट हामीले सिग्माको भ्यालु निकाल्ने हो भने ई बाई आर इन्टु वाई हुन्छ कि हुँदैन यहाँसम्म ठिक छ. भनेको सिग्माको भ्यालु आयो सर्टेन आयो. अब हेर्नु यो त भयो. अब हामीले प्रुभ गर्नुपर्ने के हो भन्दाखेरि यम बाई आई इज इक्वल टु ई बाई आर इज इक्वल टु सिग्मा बाई वाई यति त हाम्रो प्रुभ भइसक्यो हो कि होइन. अब हामीले प्रुभ गर्नु पऱ्यो यम बाई आई पनि त निकाल्नु पऱ्यो. अब यम बाई आई निकाल्नको लागि हामी के गर्छौँ भन्दाखेरि एउटा हामीसँग एउटा बिम छ हो कि. एउटा मानव यसको बिम हो मानौँ ल यसलाई मानिलो जस्तो बनाइनु हुन्छ यसलाई हजुरले बिम गरेर यस्तो रेक्टेङ्गुलर पोर्सन बनाएर यसको न्युट्रल एक्सिस यहाँ लिएर सर्टेन स्ट्राइप यहाँ लिएर यो डिस्टेन्स वाई पनि लेख्न पाउनुहुन्छ यसरी पनि गर्न पाउनुहुन्छ यसरी फिगर बनाउँदैन केही फरक पर्दैन. कुनै एउटा हामीले बिमको सर्टेन स्ट्राइप भनेको हामीले डिए एरिया स्ट्राइपको एरिया हामीले डिए लिएका छौँ र त्यो स्ट्राइप चाहिँ हाम्रो न्युट्रल एक्सिसबाट वाई डिस्टेन्स पर्छ भनेपछि अब हामी के गर्छौँ भन्दाखेरि द फिगर सोज ट्राभर सेक्सन अफ द बिम भनेको ट्राभर सेक्सनको हो बिमको ट्राभर सेक्सन हो. कन्सिडरिङ अ स्ट्राइप अफ एरिया यो स्ट्राइपको एरिया हाम्रो कति छ डिए छ विच इज वाई डिस्टेन्स अपार्ट फ्रम द न्युट्रल एक्सिस भनेको वाई डिस्टेन्स पर छ न्युट्रल एक्सिसबाट भनेपछि हाम्रो चाहिँ अब यो एमा आउने फोर्स भनेको के हो. फोर्स भनेको फोर्स अन स्ट्राइप भनेको कुनै पनि एउटा हामीले फोर्सको फर्मुला भनेको हाम्रो के भन्दाखेरि फोर्स भनेको स्ट्रेस इन्टु एरिया भनेको कुनै पनि अब्जेक्टमा आउने फोर्स भनेको त्यहीमा आउने स्ट्रेस इन्टु त्यसको एरिया हो. भनेपछि स्ट्रेस भनेको सिग्मा एरिया भनेको यसको एरिया हाम्रो स्ट्राइपको एरिया डिए हो. भनेपछि सिग्मा इन्टु डिए भयो. अब सिग्माको भ्यालु हामीले माथिबाट निकालेका छौँ इक्वेसन वा यहाँबाट भनेको यहाँबाट हाम्रो सिग्माको भ्यालु भनेको ई बाई आर इन्टु वाई हुन्छ हो. भनेपछि अब सिग्माको भ्यालु ई बाई आर इन्टु वाई भनेर यहाँ लेख्न पाइयो. भनेपछि ई बाई आर इन्टु वाई र डिएको डिए छँदैछ यो त फोर्स आयो फोर्स अन स्ट्राइप आयो. अब मोमेन्ट निकाल्नु पऱ्यो भनेको मोमेन्ट भनेको फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स भनेको मोमेन्ट अफ फोर्स एबाउट यहाँ नै भनेको फोर्स भनेको यो फोर्स
into perpendicular distance भनेको y distance छ हामी जुन हेर्दै distance छ हाम्रो y distance हो नि त भन्छ force into distance perpendicular distance गएपछि हाम्रो moment भनेको e by r da into y भनेको y square आयो यहाँसम्म ठीक छ moment आयो अब हामी moment आयो हामीले अब total moment निकाल्न पर्यो total moment निकाल्नको लागि हामी के गर्छौ भन्दा summation गर्छौ त्यो moment को जुन हामीले निकालेको moment of force छ त्यसको summation गरेपछि total moment आयो कि आएन भन्छ अघि हामीले निकालेको मोमेन्ट भनेको सर्टेन स्ट्राइपको मात्रै मोमेन्ट हो हुन्छ अब हामीले होल बीममा आउने मोमेन्ट भनेको समेसन मोमेन्ट गरेपछि आयो भनेपछि समेसन ई बाई आर इन्टु डिए इन्टु वाई स्क्वायर भनेपछि अब हामीले यो ई बाई आरलाई हामीले कन्सिस्टेन्ट भएर निकालियो समेसन डिए इन्टु वाई स्क्वायर भयो हुन्छ समेसन डिए इन्टु वाई स्क्वायर भनेको हाम्रो आई हुन्छ भनेपछि यो यम भनेको यमै छ ई यम अगाडि छ ई बाई आर इन्टु आई भनेपछि यम यो यता आउँदाखेरि अपरमा आउँछ यम बाई आई इज इक्वल टु ई बाई आर भनेपछि अब हेर्नु फ्रम इक्वेसन फोर्थ यो फोर्थ इक्वेसन हो र हामीसँग इक्वेसन थर्ड छ यहाँ हेर्नु इक्वेसन थर्ड भने यो पनि इआरको भ्यालु हो यो पनि इआरको भ्यालु हो भनेपछि अब हामीले इआर इज इक्वल टु यम बाई आई इज इक्वल टु सिग्मा बाई वाई लेख्न पाइयो कि पाइएन भनेपछि यही नै हो हामीले प्रुभ गर्नुपर्ने भनेको थ्योरी अफ सिम्पल बेन्डिङ भनेको इक्वेसन फाइभ गिभ्स द थ्योरी अफ सिम्पल बेन्डिङ भनेर हजुरले यति लेख्नु भयो भने हजुरको आठमा आठ अथवा दसमा दस 100% फिक्स हुन्छ हजुरले यसरी लेख्नु पऱ्यो राम्रोसँग फिगर बनाएर हस् त धन्यवाद भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरिदिनु होला सक्नु पर्ने साथीहरूलाई सेयर गरिदिनु होला र च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाएर नबिर्सनु होला हस् त धन्यवाद गुड बाई टेक केयर सब्सक्राइब प्रशान्त वाइटी